சண்டை பண்ணுறேன். சண்டை பண்ணுறேன், சண்டை பண்ணுறதுக்கு கருணை நான் வந்து எம்பது சமைக்காப்பி तेस्रो समाधिको भार्दो भनेको के हो त भन्दा, हामी ध्यानमा बस्ने बेलामा ध्यानमा रहने क्षणलाई नै समाधि भार्दो भनिन्छ। ध्यानमा बसेर ध्यानबाट नउठुन्जेलसम्मको अवधिलाई नै समाधि भार्दो भनिन्छ। भार्दो भन्नुपर्ने मुख्य कारण नै साधारण भ्रान्त दृश्य पनि होइन, कुनै जन्मको दृश्य पनि होइन, आफै ध्यानमा रहेको क्षणलाई नै समाधि भनेको भए तापनि अब समाधिमा ध्यान बस्ने बेलामा खुला आकाश जस्तो र छाल नउठेको समुद्र जस्तो स्थिर ध्यानमा रहनुपर्ने हुन्छ, नत्र भने बाक्लो सोच डाकु जस्तो, पातलो सोच अल्झेको धागो जस्तोमा हरायो भने त्यो समाधिमा रहन सक्दैन र टिक्न सक्दैन। अब ध्यानीले विचारको डाकुहरूसँग नहराइकन, होसलाई टोलाउन नदिइकन, प्रयासको बलले समाधिको अभ्यासमा लिन हुन सक्नुपर्छ भन्नुभएको छ। अब जन्मको भार्दो, सपनाको भार्दो, समाधिको भार्दो, यो तिनवटै जन्मकै भार्दोका वर्गीकरण हुनुबाहेक अहिले जन्मकै भार्दोकै अभ्यास हुन्। समय पनि जन्म भार्दोकै बेला हो। जन्म भार्दोकै बेला ध्यान गर्नुपर्छ। जन्म भार्दो नै हो।